नमस्कार दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ, विशेष कुराकानीमा छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री शेरबहादुर देउवाको आगामी कदम अब कस्तो होला त, उहाँले कहिले मन्त्रीमण्डल विस्तार गर्नु होला त, उहाँले साँच्चीकै अब यो देशको विकास र समृद्धिमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनको लागि कस्तो किसिमको रणनीति बनाउँदै हुनुहुन्छ त। आज गठबन्धनको बैठक बसेको छ र गठबन्धनको बैठकले स्पष्ट रूपमा भनेको छ सरकारलाई प्रभावकारी बनाउने र सरकारलाई सफल बनाउने, छिटोभन्दा छिटो मन्त्री परिषद विस्तार गर्ने निर्णय गरेको छ। 5 जना शीर्ष नेताहरू बसेर अहिले भर्खरै बालुवाटारमा बैठक सम्पन्न भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ भने नेपाली कङ्ग्रेसको पदाधिकारीहरूको बैठकले एउटा अधिवेशनलाई केही समय स्थगन गरेको छ। किन स्थगन गर्यो त कङ्ग्रेसले एउटा अधिवेशन, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा समीक्षा गर्दैछौँ। हाम्रो बिचमा पार्टीका शक्तिशाली सभामन्त्री र पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतो हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। हर्ष, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक। अब शेरबहादुर देउवा देशको प्रधानमन्त्री बन्नु 5औं पटक, उहाँले जनताको चाहना अनुसार काम गर्न सक्नु होला? एकदम गर्नुहुन्छ। उहाँले यो ओली सरकार जुन यसभन्दा अगाडि थियो, अत्यन्त निराश नेपाली जनतालाई उहाँले गर्नुभयो। धेरै आशा सपनाहरू उहाँले बाँड्नु भएको थियो। ठिक विपरीत काम गर्नुभएको कारणले त्यत्रो बहुमत लिएर आउँदाखेरिसम्म आफ्नै पार्टीलाई उहाँले सम्हाल्न सक्नु भएन। र शेरबहादुर देउवाले मान्छेले भने अब यो बोल्दैन, ओलीको पनि विरोध गर्दैन, तर उहाँले फुकी कुन बेला बोल्नुपर्छ, कुन बेला बोल्नुहुन्न, कुन बेला पछि हट्नुपर्छ, कुन बेला अघि बढ्नुपर्छ, सुझबुझपूर्ण तरिकाबाट प्रस्तुत हुनुभयो। पछिल्लो अत्यन्त क्रिटिकल समयमा त्यसरी प्रस्तुत गर्नुभयो र पछिल्लो समयमा उहाँका आलोचकहरूले पनि देउवाजीको सुझबुझपूर्ण प्रस्तुतिलाई प्रशंसा गरेका छन्। त्यस्तै गरी पार्टीभित्रको आलोचकहरू पनि उहाँप्रतिको धारणामा धेरै परिवर्तन आएको छ र अहिले जुन उहाँले यो 17 महिनाको अवधि प्राप्त गर्नुभएको छ, मलाई विश्वास छ उहाँको प्रधानमन्त्रीत्व कालको सबभन्दा उत्कृष्ट समय हुन्छ भन्ने मलाई लागेको छ। तर पनि धेरै समस्याहरू छ, जटिलताहरू छ, तपाईँले हेर्नुभएको छ, चुनौतीहरू छ प्रधानमन्त्री शेरबहादुरसँग। र अहिलेको अवस्थामा उहाँले गठबन्धनलाई मिलाएर लानु छ। गठबन्धनमा धेरै आकाङ्क्षीहरू छन् मन्त्री बन्नको लागि, धेरैको दौडधुप छ। अब कस्तो किसिमको मन्त्रीमण्डल बन्ला त? उहाँको तयारी के छ? अवश्य पनि अब धेरै घटकहरूलाई जोडेर सरकार बनाउने काम आफैमा कठिन हो। तैपनि शेरबहादुरजीको जुन स्वभाव छ, उदार प्रकृतिको, गिभिङ टाइपको स्वभाव भएको हुनाले उहाँले सबै घटकलाई सन्तुष्ट राख्नुहुन्छ। तर सन्तुष्ट राख्दै एउटा कुरामा उहाँले कम्प्रोमाइज गर्नुहुन्न। त्यो के हो भने यो सुशासन, देशलाई सुशासन दिने जुन पहिलाको अवधि जस्तो खराब अवधि देखियो नि, भ्रष्टाचार कुशासनको पराकाष्ठ नाग्यो, एउटा क्लिन स्वस्थ सरकार दिने र नेपाली जनता जुन कोभिडको महामारीमा धेरै अप्ठ्यारोमा परे र भ्याक्सिन उहाँले भन्नु पनि भएको छ, मेरो चाहिँ प्राथमिकता भ्याक्सिन भनेर यो सुनिश्चित, यो भ्याक्सिन सबै नागरिकलाई सुनिश्चित गरेर सामान्य जीवन, आम नागरिकलाई सामान्य जीवनमा फर्काउने, उद्योग व्यवसाय, कल कारखाना, स्कुल कलेज फेरि सामान्य अवस्थामा फर्केर जनजीवन स्वाभाविक रूपमा अगाडि बढाउने त्यो काम उहाँको नेतृत्वमा हुन्छ र भ्रष्टाचार मुक्त शासन उहाँले दिनुहुन्छ। यो मूल दुईटा कुरा र आम जनतालाई केन्द्रबिन्दुमा राखेर शासन सत्ता सञ्चालन गर्नुहुन्छ। र विदेश नीति जुन चाहिँ भताभुङ्ग भएको अवस्था थियो, सबैतिर अविश्वास, जुन देशमा को नेतृत्वसँग ओलीजीले अन्तर्क्रिया गर्नुहुन्थ्यो, उनीहरूले जे सुन्न चाहन्छन् त्यही भनिदिने, अर्को देशसँग जे सुन्न चाहन्छन् त्यही भनिदिने। अहिलेको जमाना त केही छुप्दैन। त्यसले गर्दा आशंका नेपालप्रति बढ्यो। त्यो आशंकाबाट मुक्त गराउनु जरुरी छ। जुन छियो चर्चा नेपालप्रति बढेको थियो, त्यो यथास्थानमा फर्काउनु छ। त्यो काम मलाई लाग्छ शेरबहादुरजीको नेतृत्वमा
उहाँले त्यो गर्नुहुन्छ। होइन, तपाईँले हेर्नु भएको छ जस्तो अहिलेको अवस्थामा देशमा धेरै किसिमको समस्याहरू छ। त्यो समस्याको समाधान गर्न प्रधानमन्त्रीसँग कार्यतालिका, योजना, रणनीति, कार्यक्रम सबै छ। हेर्नुहोस्, उहाँलाई सबैले सहयोग गर्छ। हेर्नुहोस्, विपक्षी गठबन्धन जसरी शक्तिशाली छ नि त, केपी शर्मा ओली त विपक्षमा पुग्नु भएको छ। त्यो अवस्थामा उहाँले सबैलाई मिलाएर लिएर जान सक्नुहुन्छ? हेर्नुहोस्, उहाँले जसरी संसदमा प्रस्तुत हुनुभयो, फरक हेर्नु। ओलीजी कसरी प्रस्तुत हुनुहुन्थ्यो, उहाँ कसरी प्रस्तुत हुनुभयो। उहाँले समग्रलाई, सारा विपक्षी हुनु, ओलीजीलाई प्रति पनि उहाँले चाहिँ हात अगाडि बढाउनु हो। म त राष्ट्रिय सरकार बनाउन पनि तयार छु भन्नुभयो। र उहाँमा कुनै त्यो अहङ्कार या प्रतिशोधपूर्ण अनिखेर चाहिँ एकदम आक्रामक त्यो चाहिँ शैली छैन। त्यसले गर्दाखेरि मलाई लाग्छ कसैले पनि उहाँप्रति चाहिँ एकदम आक्रामक भएर चाहिँ आउने परिस्थिति नै, त्यो मौका नै उहाँले दिनुहुन्न, पहिलो कुरो। दोस्रो कुरो, तपाईँले समस्याको चाङ अवश्य पनि देशमा समस्या, चुनौतीको चाङमा हुनुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवा। यत्रो अब ऋण, यो ओलीजीको सरकार कार्यकालमा ऋण, यो चाहिँ हामीले अन्तर्राष्ट्रिय ऋण नै डबल, यो राष्ट्रिय ऋण अन्तर्राष्ट्रिय डबल भएको छ। त्यस कारण चुनौती नै चुनौती छ। चुनौतीका बावजुद मलाई लाग्छ उहाँले सम्पूर्ण चिज म गर्छु, यो पनि गर्छु, त्यो पनि गर्छु, ओलीजीले भन्नुभयो नि, अहिले चाहिँ पाइप जोड्छु, यो गर्छु, हुने नहुने आकाश पाताल जोड्ने कुरा गरेर केही फाइदा छैन। त्यस कारण जे गर्न सकिन्छ त्यही मात्रै भन्ने। अहिले उहाँले भन्ने भनेको खोप दिन्छु, भ्रष्टाचार मुक्त गर्छु, सुशासनको पद्धति जनतालाई दिनु पर्यो। जुन चाहिँ यो राज्य संरचना छ त्यसलाई चाहिँ यो जसरी चाहिँ कानुनी व्यवस्थालाई भत्ताभुङ्ग पारिएको छ, त्यसलाई चाहिँ एउटा स्वतन्त्र रूपमा चल्ने, कानुन सम्मत तरिकाबाट चल्ने म बनाउँछु। र देशको साधन र स्रोतले भ्याएसम्म जनतालाई केन्द्रबिन्दुमा राखेर राहत, सहयोग र विकासमा म केन्द्रित हुन्छु, यो भन्ने हो। तर हुने नहुने कुरा गरेर चाहिँ केही अर्थ पनि छैन। तपाईँलाई थाहा छ, उहाँ प्रधानमन्त्री भएको पनि 12 दिन पुगिसक्यो, तर मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएन नि त। धेरैको प्रश्न छ नि त। स्वास्थ्य मन्त्रालय खाली छ अहिले, डाक्टर प्रकाश शर्मा। पहिलो कुरा त 5 जनाको मन्त्रीमण्डल अहिले छ, त्यसले कुनै पनि चुक नगरिकन काम गरिराखेको छ, पहिलो कुरा। अब जहाँसम्म विस्तारको कुरा हो, विस्तार हुन्छ र विस्तार अवश्य पनि यो घटकहरू सबैलाई सामेल गर्नुपर्ने हुनाले र उहाँहरू नै आफूभित्रै तयार नभएको हुनाले, शेरबहादुरजीको कारणले, काङ्ग्रेसको कारणले यो विस्तार नभएको होइन। विस्तार अब जसपा छ, माओवादी केन्द्र छ, अरूहरूले चाहिँ जुन बेला ल हामी तयार भयौँ भनेको दिन मन्त्रीमण्डल बन्छ, अब उहाँहरू पनि तयार हुनु होला भन्ने मलाई विश्वास छ। त्यसो मन्त्रीमण्डल विस्तार गर्न अब कति समय लाग्ला? अब म ठ्याक्कै डेट त म किनभने एक हप्ता, 15 दिन, 10 दिन, 4 दिन, 5 दिन प्रधानमन्त्रीजीले डिल गरिरहनु भएको छ, सरकारमा बसेका साथीहरू चाहिँ लागिरहनु भएको छ भनेपछि मलाई लाग्छ यो धेरै समय जाँदैन। अब ठ्याक्कै दिनै बताउन त गाह्रो हुन्छ, तर अब केही दिनको कुरा हो। तर प्रचण्डले आज भन्नुभएको छ सबै सांसद मन्त्री बन्न चाहन्छन्, धेरै सांसदहरूको मन्त्री बन्ने आकाङ्क्षा छ, उनीहरूलाई कसरी चाहिँ अब व्यवस्थापन गर्ने, त्यो चुनौती छ, गाह्रो हो, अप्ठ्यारो हो भनेर भन्नुभएको छ। अब दलका सांसद साथीहरूले नि बुझ्नुपर्छ, अहिले चाहिँ संविधानले नै 25 जना तोकेको छ। अब मन्त्रीमाथि मन्त्री बनाउन सक्ने अवस्था त छैन। अहिले हामी जनताप्रति केन्द्रित भएर काम गर्ने हो। कोही मन्त्री होलान्, कोही मन्त्री नहोलान्, नेतृत्व तहले भएका मध्ये चाहिँ हुनेसम्म चाहिँ अनुभवी पर्फर्मेन्स दिन सक्ने साथीहरूलाई चाहिँ रोज्नु होला। त्यसका बावजुद केही साथीहरू, सक्षम साथीहरू पनि छुट्लान्, चित्त बुझ्नुपर्छ। त्यसो सबैलाई समेटेर प्रधानमन्त्री मन्त्रीमण्डल विस्तार गर्नुहुन्छ? समेट्ने भने सबैको महत्त्वाकांक्षा त पूर्ति हुँदैन, तर समेट्ने भनेको त्यहाँ भएका मध्येबाट हुनेसम्म सबै क्षेत्र, समूह सबैलाई चाहिँ प्रतिनिधित्व गर्ने गरेर हुन्छ। सबै त त्यहाँ चाहिँ मन्त्रीमण्डलमा त होइन। तपाईँलाई थाहा छ, तपाईँ त काङ्ग्रेसको सभामुख्य, पार्टीभित्रै पनि त सबैलाई सन्तुलन मिलाउनु पर्छ। त्यहाँ रामचन्द्र पौडेल समूह छ, अब कोइराला परिवारको कुरा आउँछ, कृष्णप्रसाद सिटौलाको कुरा आउँछ, सबैलाई समेटेर अहिले मन्त्रीमण्डलमा सभाइ गराउनुहुन्छ कि आफ्नै स्वविवेक अधिकार प्रयोग गर्नुहुन्छ प्रधानमन्त्रीले? अब यद्यपि उहाँलाई स्वविवेक अधिकार प्रयोग गर्ने अधिकार छ, तैपनि उहाँले चाहिँ सबैलाई चित्त बुझाएर लानुहुन्छ। काङ्ग्रेसभित्र
मन्त्री बनाउने कुरामा धेरै समस्या त्यसमा कङ्ग्रेसभित्र कुनै विवाद छैन छैन। आकाङ्क्षा हुन्छ, आकाङ्क्षा त धेरैको छ, तर पनि मन्त्रीमण्डलमा बस्ने नबस्ने भन्ने बारेमा अथवा कसलाई लाने कसलाई ल्याउने भन्ने बारे त्यहाँ कुनै विवाद छैन। त्यस्तो भागभण्डाको विवाद छैन कङ्ग्रेसमा, हुँदैन, यसपटक समस्या आउँदैन। अवश्य अझै बढी भए हुन्थ्यो भन्ने नेताहरूको चाहना होला, तर उहाँहरूले चाहिँ सीमा बुझ्नु भएको छ, सबै नेताहरूले सीमा बुझ्नु भएको छ। अब यो सरकार बनाउन, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माधवकुमार नेपालको महत्त्वपूर्ण भूमिका छ। उहाँले जसै राष्ट्रपति कहाँ जाँदाखेरि, अदालतमा जाँदाखेरि हस्ताक्षर गर्नुभयो होइन, उहाँको समूहका सांसदहरूले साथ दिएर तपाईँहरू आज सरकारमा पुग्नु भएको छ। मलाई के बताउनुहोस् भन्दाखेरि माधवकुमार नेपाल समूहलाई पनि तपाईँहरू सरकारमा लिएर जाने तयारीमा हो डाक्टर प्रकाश शर्मा? होइन, उहाँहरू चाहिँ आउने परिवेश हुँदा त प्रधानमन्त्रीजीले एकदम स्वागत गर्नुहुन्छ। उहाँहरूकै आफ्नै अप्ठ्यारा होला नि, त्यही पार्टीमा रहने नरहने, रहँदाखेरिको एउटा परिस्थिति हुन्छ, अलग हुँदाको अर्को परिस्थिति हुन्छ, अलग हुन पनि कानुन सम्मत त्यो के अरे संसद रहने गरेर त्यो व्यवस्था हुनु पऱ्यो। त्यस कारण केही अन्यल त्यहाँ छ, तर चाहिँ उहाँ मन्त्री परिषदमा आएर त्यहाँ निरन्तरता दिने परिस्थिति हुँदा अवश्य पनि प्रधानमन्त्रीले स्वागत गर्नुहुन्छ। त्यसो भए यदि माधवकुमार नेपाल समूह सरकारमा आउन चाह्यो भने प्रधानमन्त्रीले सहभागी गराउनुहुन्छ? अवश्य पनि सहभागी गराउनुहुन्छ, तर उहाँहरू नै आउने नआउने बारेमा केही परिस्थितिजन्य समस्याहरू छन्। अब त्यसको चाहिँ निर्खोल नभएसम्म यसमा यसै भन्न सकिन्छ। तर आज प्रधानमन्त्रीले बालोटारमा बोलाउनु भएको गठबन्धन बैठकमा धेरै नेताहरू सहभागी, पाँचै दलका नेताहरू, माधवकुमार नेपाल पनि जानुभयो, प्रचण्ड पनि जानुभयो, उपेन्द्र यादव पनि, चित्रबहादुर केसी पनि जानुभयो। माधवकुमार नेपाल त तपाईँहरूकै गठबन्धन हुन्छ नि त आजसम्म, उहाँलाई सरकारमा आउन कुनै त्यस्तो समस्या हुन्छ र? समस्या हाम्रो तर्फबाट कुनै समस्या, कङ्ग्रेसको तर्फबाट कुनै समस्या छैन। त्यसको लागि माधवकुमार नेपाल उहाँहरू तयार हुनु पर्यो। उहाँहरू तयार भएको दिन कुनै समस्या छैन। अब एमालेलाई कुरेर बस्ने कि नबस्ने तपाईँहरू मन्त्रीमण्डल विस्तारमा? होइन, विस्तारमा त उहाँहरूले बताउनु होला कहिलेसम्म आउन सक्ने नसक्ने। त्यसकारण मलाई लाग्छ यो धेरै त यो अनिर्णित अवस्थामा रहँदैन। जे हुन्छ माधवजीको समेत सहमतिबाट हुन्छ। माधवकुमार नेपालकै सहमति भएर सरकार अगाडि बढ्छ। सल्लाह, उहाँको सहमति सल्लाहमै यो टुङ्गो लाग्छ। त्यसो भए यो सरकारले अब जसरी काम गर्नुपर्ने छ जनताको चाहना अनुसार अहिले खोपको कुरा तपाईँले गर्नुभयो, तर धेरैको गुनासो छ खोप अब हामीले कहाँबाट ल्याउने, भारतबाट ल्याउने कि चीनबाट कि अमेरिकाबाट कि बेलायतबाट, किनभने जसरी खोप आउनु पर्थ्यो आएको छैन। र खोपको कुरा गर्दाखेरि हामीले ठुलो समस्या भोगिरहेका छौँ। जनताहरू यतिखेर त्रासमा छन् र जनताहरूले के भनिरहेछन् भन्दाखेरि कोरोनाको सङ्क्रमण बढिरहेछ, उच्च जोखिमतिर हामी गइरहेछौँ, तर पनि खोप ल्याउन सकेन। र प्रधानमन्त्री शेरबहादुर देउवाले चैतभित्र म सबै नेपालीलाई खोप लगाइसक्छु भन्नुभएको थियो, त्यो सम्भव छ डाक्टर साहब? एकदम उहाँले चाहिँ चुनौतीपूर्ण यो समय सीमा तोक्नु भएको छ, तर हामीले यसलाई चाहिँ उच्च प्राथमिकता, प्रधानमन्त्रीले त्यसलाई त उच्च प्राथमिकता राख्नु भएको छ। त्यो प्राथमिकतालाई काहीँ कतै पनि यताउता नगरिकन काम गर्ने भने त्यो असम्भव पनि छैन, सम्भव छ। त्यो गर्नै पर्छ, हामीले गर्नुपर्छ। र एउटा कूटनीतिक पहललाई चाहिँ उच्च स्तरमा हामीले पहल गर्नुपर्छ। भारतसँग पनि हामीले चाहिँ एउटा प्रतिनिधि नै गएर, विशेष दूत नै प्रधानमन्त्रीको गएर भए पनि चाँडोभन्दा चाँडो त्यहाँबाट पनि ल्याउने व्यवस्था इन्डियाबाट पनि गर्नुपर्छ। चीनबाट, रुसबाट, अमेरिकाले चाहिँ सहायता दिएको छ, अरू पनि हामीले चाहिँ यो सबैले सहायता दिन्छन् कि भनेर पर्खिने कुरो छैन। जति आउँछ सहायताको रूपमा आउँछ, बाँकी कुरो हामी खरिदको लागि तयार हुनुपर्छ। मूल कुरो नेपाली जनतालाई सुरक्षित गर्ने चाहिँ कुरो मूल कुरो हो। म त चाहिँ पार्टीको कोभिड यो 19को पनि संयोजक पनि पार्टीको हुँ र पहिला पनि मैले यो कुरा उठाउँदै आएको थिएँ। र अहिले भ्याक्सिन नै जनतालाई सुरक्षित गर्ने मुख्य अचुक हतियार भनेको भ्याक्सिन हो। त्यसकारण यसलाई सबै खाले पहल गरेर खरिद गर्नुपर्ने ठाउँ, खरिद सहायता लिन सक्ने ठाउँ, सहायता आफै के अरे दूध पठाएर चाँडो गर्न सकिन्छ, त्यो सबै उपाय चाहिँ सरकारले गर्नुपर्छ र यो सरकारले गर्न सक्छ। तर तपाईँलाई थाहा छ जस्तो अमेरिकाबाट जसरी खोप आउनु पर्थ्यो र प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभयो होइन, अमेरिकन राजदूतसँग पनि, भारतीय राजदूतसँग पनि, चिनिया राजदूतसँग पनि भन्नुभएको छ, उहाँले त अब खोप दिनुपर्छ, हामी खोप ल्याउँछौँ, खरिद गरेर पनि ल्याउँछौँ भनेर प्रधानमन्त्रीको चाहना छ। तर त्यसको लागि संयन्त्र त बनेन नि त। स्वास्थ्य मन्त्रीको रूपमा कोही पनि छैन स्वास्थ्य मन्त्रालयमा अहिले, त्यहाँ समस्या छैन। होइन,
स्वास्थ्य मन्त्री पनि अब चाँडै बन्छ। यद्यपि यो खरिद गर्नको लागि स्वास्थ्य मन्त्री नभएको हुनाले रोकिने कुरो छैन। त्यहाँ चाहिँ स्वास्थ्य मन्त्रालयको संरचना छ। कसैले न कसैले स्वास्थ्य मन्त्रालय पनि हेरिराखेको छ नि, होइन? हेरिरहेको अवस्था छ, त्यो कुनै नेतृत्वविहीन छैन। यद्यपि त्यहाँ प्रत्यक्ष मन्त्री नै भयो भने अझ सहज हुन्छ भन्ने कुरा चाहिँ स्वाभाविक हो। यो खोपलाई चाहिँ प्राथमिकताका साथ पहल पनि भइरहेको छ र मलाई लाग्छ चाँडोभन्दा चाँडो धेरै देशबाट खरिद मार्फतबाट र सहायताको माध्यममा दुईटै माध्यमबाट धेरैभन्दा धेरै खोप देशमा भित्रिँदैछ र आम जनतालाई यो प्राथमिकताको आधारमा जो चाहिँ अब यो प्रोजेक्टहरूमा काम गरिराखेका छन्, स्कुलका विद्यार्थीहरू हुन्, यो जो चाहिँ उमेर समूह पुगेका टिचरहरू हुन् र जहाँ अफिसमा काम गर्छन्, जो चाहिँ एउटा भिडभाडयुक्त या चाहिँ धेरैजना चाहिँ सम्मिलित हुनुपर्ने ठाउँमा काम गर्नेहरूलाई चाहिँ प्राथमिकतामा राखेर यो चाहिँ खोपको अभियानलाई चाहिँ देशव्यापी बनाउनुपर्छ। डाक्टर साहब, तपाईँले राम्रोसँग हेर्नु भएको छ, जस्तो शेरबहादुर देउवा प्रधानमन्त्री बनिसकेपछि उहाँले संसदबाट विश्वासको मत लिनुभयो, तर पनि मित्र राष्ट्रहरूले जसरी सहयोग गर्नुपर्थ्यो प्रधानमन्त्रीलाई सहयोग नगरे जस्तो देखिन्छ। तपाईँ त परराष्ट्र मन्त्री भइसकेका व्यक्ति होइन हाम्रो देशमा, जस्तो भारतले, चीनले, अमेरिकाले, युरोपियन युनियनले सहयोगी हातहरू अगाडि बढेको छ मित्र राष्ट्रहरूबाट। किन तपाईँलाई विश्वास छ? किन छैन? एकदमै उत्साहित छन्, किनभने नेपाली काङ्ग्रेस भनेको एउटा परिपक्व पार्टी हो। हामी कुनै पनि अभिव्यक्ति बिना आधार हावामा कहिले चाहिँ आकाश पुर्याउने, कहिले चाहिँ पाताल झार्ने किसिमबाट अभिव्यक्ति हामीले दिँदैनौँ। मित्र राष्ट्रले राम्रो बुझाएको छ नेपाली काङ्ग्रेस परिपक्व पार्टी हो। त्यहाँ माथि देउवाजी एउटा परिपक्व नेतृत्व अहिले आएको छ। अहिले चाहिँ चिनिया नेतृत्व पनि आश्वस्त छ, भारतीय नेतृत्व पनि आश्वस्त छ, अमेरिका लगायत अरू देशहरू पनि अब काङ्ग्रेसको नेतृत्वमा नेपाली काङ्ग्रेस पार्टीले देशको स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर परराष्ट्र नीति सञ्चालन गर्छ। एकदम व्हिमिजिकल, के आधारमा भन्या हो, किन भन्या हो, केही हत्तोपत्तो छैन। मित्र राष्ट्रहरू चाहिँ अचम्मित, के गर्न खोज्या हो, के भन्न खोज्या हो, बुझ्दै नबुझ्ने। एउटा देशलाई राख्ने हो अर्कैतिर लाग्या हो कि अर्को देशलाई लाग्ने हो अर्कैतिर लाग्या हो कि आशंकै आशंका, त्यसबाट मुक्त गर्न जरुरी छ र यो देउवाजीको नेतृत्वको सरकारले त्यो गर्छ भन्ने मैले विश्वास। होइन, शेरबहादुर देउवा प्रधानमन्त्री बनिसकेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट पनि गर्नुभयो, टेलिफोन वार्ता पनि गर्नुभयो, उहाँहरूको बिचमा पनि एउटा महत्त्वपूर्ण कुराकानी भएको छ र सम्बन्धलाई एकदम प्रगाढ बनाउने, सुमधुर बनाउने, दुई देश बिचको छ नि सम्बन्धमा जुन किसिमको चिसो बन्छ त्यो हटाउनको लागि दुवै सरकार प्रमुख तयार हुनुभएको छ र भारतले स्पष्ट रूपमा भनेको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हामी खोप दिन तयार छौँ नेपाललाई शेरबहादुर देउवाको नेतृत्व सरकारलाई भनेर भनिसकेको अवस्थामा मलाई के बताइदिनुहोस् भन्दाखेरि अरू राष्ट्रबाट जसरी प्रधानमन्त्रीलाई बधाई शुभकामना आउनु पर्थ्यो किन आएन? चीनले किन गरेन? चीनिया प्रधानमन्त्रीले अहिलेसम्म पठाउनु भएको छ? किनै सबैतिरबाट आएको छ, आफ्नो च्यानल, अमेरिकाबाट आएन, बेलायतबाट आएन, फोनै गर्नुपर्छ भन्ने छैन नि। सब आफ्नो तरिका हुन्छ कम्युनिकेसन गर्ने, सबैतिरबाट चाहिँ कम्युनिकेट भएको छ। सबैले चाहिँ खुसी व्यक्त गरेका छन् र सम्बन्धले एउटा चाहिँ नयाँ धरातल पक्रिन्छ। नेपालको स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर परराष्ट्र नीति सञ्चालन हुन्छ, त्यही नै हुनुपर्छ। हरेक देशले आफ्नो स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर नै परराष्ट्र नीति सञ्चालन गर्छ। त्यो गरेन भने उनीहरू पनि अचम्म मान्छन्, कस्तो देश रहेछ आफ्नो कुरो गर्दै गर्दैन। त्यसमा शेरबहादुर देउवाको नेतृत्व सरकारलाई विदेशीहरूको सहयोग छ, मित्र राष्ट्रहरूको सहयोग छ, सहयोग हुन्छ, सहयोग छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाको बिचमा टेलिफोन वार्ता भयो, के भएछ तपाईँले त थाहा पाउनु भयो होला नि? तपाईँले प्रधानमन्त्रीसँग कुराकानी गर्नु भएको छ शेरबहादुर देउवासँग? होइन, राम्रो कुरा भएको छ। मैले अब त्यसको डिटेल के चाहिँ एक के गर्नुभयो भनेर सोध्ने कुरो भएन, तर चाहिँ एकदम पोजिटिभ एटमोस्फियरमा कुराकानी भएको छ। सम्बन्धले एउटा चाहिँ विश्वासको धरातल पक्रिन्छ सबै देशसँग, फेरि भारतसँग मात्र होइन, सबै देशसँग विश्वासको सम्बन्ध। कुनै आशंका र यो के हो यो भोलि के भन्छ के भन्छ, आज के भन्ने आज भोलि के भन्ने हो, अनप्रिडिक्टेबल भन्छ नि, भोलि के गर्छ भन्ने नै थाहा नहुने। त्यो भयो भने त अप्ठ्यारो हुन्छ। अनि चियो चर्चो बढ्छ के, त्यो अवस्थामा चियो चर्चो बढ्छ, त्यसबाट मुक्त हुँदैछ। त्यसो भए प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतको पूर्ण सहयोग र समर्थन हुन्छ? हुन्छ।
भारतको पनि हुन्छ, चिनको पनि हुन्छ, अमेरिका, जापान, युरोपियन युनियन, बेलायत सबैको हुन्छ। तपाईँलाई थाहा छ जस्तो प्रधानमन्त्री बनिसकेपछि भारत भ्रमण जाने, चीन भ्रमण जाने प्रधानमन्त्रीको कार्यतालिका हुन्छ। अब के गर्नुहुन्छ प्रधानमन्त्री? कोभिड छ, भारत भ्रमणको सम्भावना कति अहिले देखिन्छ? पहिला देशमै भएका जुन समस्याहरू छन्, अप्ठ्याराहरू छन्, यसलाई चाहिँ ट्र्याकमा ल्याउनु छ। अहिले जसरी चाहिँ के छ भने जथाभावी राज्य संरचनालाई दुरुपयोग गरिएको छ, त्यसलाई एउटा चाहिँ फेरि ठिक ठाउँमा ल्याउनु छ। विधि सम्मत तरिकाबाट, संविधान सम्मत तरिकाबाट, कानुन सम्मत तरिकाबाट यो देशलाई एउटा चाहिँ बाटोमा अगाडि चाहिँ ल्याउनु पर्यो। त्यो अहिले चाहिँ पहिलो काम हो नि। हत्त नपत्त चाहिँ दौडादौड गरेर चाहिँ विदेश भ्रमण गरेरमा त केही हुँदैन। पहिला आफ्नो देश जुन चाहिँ एउटा चाहिँ भद्रगोल भएको छ त्यसलाई एउटा ट्र्याकमा ल्याउनु पर्यो। अनि आवश्यकता अनुसार कुन देशसँग कसरी भ्रमण गर्नुपर्छ र के उद्देश्यको लागि। बिना उद्देश्य त्यसै दौडेर पनि अर्थ छैन। र त्यसको लागि कतिपय अवस्थामा भ्रमणै गरेर मात्रै त्यो चाहिँ सुधार हुन्छ भन्ने पनि छैन। अहिले त यो कम्युनिकेसनको जमाना छ। जब उहाँहरू लाग्छ चाहिँ नेपालले चाहिँ ठिक किसिमबाट ठिक सिग्नलहरू दिइरहेछ भन्ने लागेपछि उनीहरूले बुझ्छन्। त्यस कारण जब आवश्यकता पर्ला त्यो बेला भ्रमण पनि गर्नु होला। तर अहिले देशभित्रै चाहिँ धेरै काम गर्नुपर्ने आवश्यकता छ। यो जति पनि यो अव्यवस्था यसबिचमा भएको थियो त्यसलाई चाहिँ समाप्त पारेर ट्र्याकमा लानुपर्ने काम अहिले छ। अब तपाईँलाई थाहा छ नेपालको विदेश नीति सन्तुलित भएन। कहिले भारतमुखी, कहिले चीनमुखी, कहिले अमेरिकामुखी भनेर धेरै आरोप तपाईँले खेपिरहनु भएको छ। अब प्रधानमन्त्री शेरबहादुर देउवाले मित्र राष्ट्रसँग, छिमेकी राष्ट्रहरूसँग सन्तुलित परराष्ट्र नीतिका साथ काम गर्न सक्नुहुन्छ? त्यो सम्भावना छ? त्यो सन्तुलनको मूल आधार के हो भने हामीले आफ्नो कुरा गर्ने, नेपालको आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर कुरा गर्न थाल्नुभयो भने सबैले के बुझ्छ भने हामीले पनि त्यही गर्छौँ भने उनीहरूले पनि त आफ्नो, भारतले पनि आफ्नो स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर विदेश नीति सञ्चालन गर्छ। चीनले पनि त्यही गर्छ, अमेरिकाले पनि त्यही गर्छ। नेपालले पनि जब त्यो गर्न थाल्छ उनीहरूले स्वाभाविक ठान्छन् कि स्वाभाविक हो। उनीहरूले आफ्नो कुरा राख्नुपर्छ, आधारसहित राखेका छन्, तथ्यसहित राखेका छन्, तर्कसङ्गत तरिकाबाट राखेका छन् भनेपछि उनीहरूले त्यसलाई सम्मान गर्छन्। जुन नेताले, जुन नेतृत्वले आफ्नो स्वाभिमानका साथ आफ्नो देशको कुरा गर्दैनन् त्यो अवस्थामा त उनीहरू पनि अचम्म मान्छन्। कस्तो देशको नेता हो, आफ्नो कुरै गर्दैन, के अरे हामीसँग कुरा गर्दा हामीलाई चाहिँ खुसी पार्ने कुरा गर्छ, अर्को देशमा जाँदा उनीहरूलाई खुसी पार्ने कुरा गर्छ। कस्तो नेतृत्व हो भनेर उनीहरू पनि अचम्म मान्छन् क्या। अब कतिपय अवस्थामा यहाँको नेतृत्वले, नेपाली नेतृत्वले, खास गरेर चाहिँ ओलीजीको नेतृत्वले उहाँलाई के लाग्नु पऱ्यो, म यहाँ टिक्नलाई उहाँलाई प्रशंसा गर्नुपर्छ भन्ने कहिले लाग्छ, कहिले चाहिँ अर्को देशको नेतृत्वलाई प्रशंसा गर्नुपर्छ भन्ने लाग्छ। त्यो होइन। त्यसरी चाहिँ परराष्ट्र नीति सञ्चालन गर्ने होइन, सम्बन्ध सञ्चालन गर्ने होइन। तर एउटा अहिलेसम्म राम्रो परराष्ट्र नीति चाहिँ नेपालले बनाउन सकेन नि त। कसरी जाने मित्र राष्ट्रहरूसँग भनेर अहिलेसम्म किन नेपालले चाहिँ, तपाईँ त परराष्ट्र मन्त्री नबनाएको। मैले नै म परराष्ट्र मन्त्री हुँदा एउटा चाहिँ विज्ञ टोली उहाँले भोलिन्टियर नै गर्नुभयो र यो परराष्ट्र सम्बन्धमा कहाँ समस्याहरू छन्, के कुरामा हामी चाहिँ चुक्यौँ, कसरी जानुपर्छ भनेर त्यो तयार भयो। त्यो नीति बन्यो परराष्ट्र त्यो बनेर पछि चाहिँ अनिखेर प्रचण्डजी हुनुभयो नि, के अरे प्रचण्डको प्रधानमन्त्री हुँदा म परराष्ट्र नीति थिएँ, परराष्ट्र मन्त्री थिएँ। त्यसपछि चाहिँ प्रचण्डजीको ठाउँमा शेरबहादुरजी हुनुभयो। शेरबहादुरजी प्रधानमन्त्री हुँदा उहाँलाई चाहिँ बुझाइयो। तर बुझाउँदै उहाँ पनि जानुभयो। त्यसपछि ओलीजी आउनुभयो। ओलीजी आएपछि उहाँले चाहिँ बाकसमा त्यसलाई चाहिँ थन्काइदिनु भयो। त्यो अलरेडी त्यहाँ छ, त्यसलाई कार्यान्वयन गर्नु। त्यो कार्यान्वयन हुन्छ। तपाईँले आफ्नो कार्यकालमा बनाउनु भएको परराष्ट्र नीति कार्यान्वयन हुनुपर्छ, त्यो अगाडि बढ्छ। त्यसो भए मलाई के बताउनुहोस् भन्दा भारतसँग सम्बन्ध राम्रो हुन्छ तपाईँहरूको? अब एकदम चिसो पनि छ नि अहिले भारतसँग, होइन? भारतसँग पनि हामीले चाहिँ सुमधुर सम्बन्ध, विश्वासको सम्बन्ध, देशको आवश्यकता र स्वार्थमा आधारित सम्बन्ध हाम्रो देशको। उहाँले पनि आफ्नो स्वार्थ र आवश्यकता कुरा गर्नुहुन्छ। जब दुवैले आफ्ना कुराहरू गर्छन्, जानेर दुईटैले म्युचुअल्ली एकअर्काको स्वार्थको रेस्पेक्ट भइराखेको छ भन्ने लाग्छ, त्यो बेला एउटा चाहिँ सन्तुलन स्थापित हुन्छ र सम्बन्ध विश्वासको आधारमा सञ्चालन हुन्छ। त्यही कुरो
उत्तरी छिमेकी चीन छ र अरू मित्र राष्ट्रहरूसँग पनि हामीले गर्नुपर्छ। अब एमसीसी पारित गर्नुपर्छ भन्ने जनमत छ र नेपाली कङ्ग्रेसले सुरुदेखि नै एमसीसीको पक्षमा आफूलाई उभ्याए र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि त्यो प्रक्रिया अगाडि बढेको थियो। अहिले अब एमसीसी संसदबाट तपाईँले पारित गर्नु सक्नुहुन्छ यो परियोजना? हेर्नुहोस्, एमसीसीको बारेमा उरी सरकारले आफै झाँक्री आफै बोक्सी हुने काम गर्यो, आफै विरोध गर्ने ती भित्रबाट, अनि त्यसैलाई चाहिँ हाम्रो पक्षमा भन्ने। यसरी चाहिँ के छ भनेदेखि अन्योलपूर्ण अभिव्यक्ति दिनु हुँदैन। त्यसले गर्दा यसप्रति चाहिँ अनेकौँ आशंका, बिना आधारका आशंका देशभित्र पनि पैदा भए। त्यसलाई यथार्थ रूपमा यो के हो भन्ने अहिलेको सरकारले नेपाली जनतालाई बुदागत रूपमा यसमा यी कुराहरू छन्, अनावश्यक आशंका पैदा गरिरहेको छ नि। यो चाहिँ अनुदानको पैसा हो, नेपालको प्राथमिकतामा केमा खर्च गर्ने भने नेपालले चाहिँ प्राथमिकता निर्धारण गरेको छ। यो सञ्चालन गर्ने संयन्त्र अर्थ मन्त्रालयको सचिवको नेतृत्वमा छ र यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धा मार्फत हुन्छ र कुनै चाहिँ सैन्य प्रयोजनको लागि यो पैसा खर्च गर्न पाइने छैन भन्नेको छ। यो समय सीमाभित्र एउटा खर्च गर्ने प्रावधान छ र सित्तैमा अनुदानमा आउँदैछ, कुनै ऋण सहयोग आएको होइन। यहाँ त ऋण लिएर पनि उनीहरूकै ठेकदार आउँछ, उनीहरूले आफू किसिमबाट सञ्चालन गर्छ। यो त अनुदानमा आउँदैछ, प्रतिस्पर्धामा चाहिँ ठेकदार चाहिँ तोकिन्छ र नेपालकै आफ्नो संयन्त्र अर्थ मन्त्रालयको नेतृत्वमा चाहिँ त्यो चाहिँ कार्यान्वयन हुन्छ र हाम्रो प्राथमिकताको क्षेत्रमा खर्च हुँदैछ। त्यसका बावजुद यसलाई यति विवादास्पद बनाइयो, यति चाहिँ के अरे चाहिँ कुप्रचार गरियो, त्यसले गर्दा यसलाई चाहिँ के छ भन्दा के हो हे एमसीसी भन्ने त यो त बाघ हो कि राष्ट्रघाती परियोजना हो, बाघ हो कि नेपालबाट अनुमोदन गराउनु हुँदैन, बाघ हो कि भालु पर्छ भन्ने किसिमबाट जुन प्रचार गरियो यो दुर्भाग्यपूर्ण कुरा हो। यहाँ कतिपय यस्ता चाहिँ हामीले सहयोग लिएका छौँ जुन नेपालको प्राथमिकतामा छैन। त्यति कस्ट यति बढेर अब चाहिँ हाम्रोलाई बर्डन बोझ हुँदैछ, तैपनि त्यसमा बहस कोही गरिरहेका छैन। तर बहस कुनमा गराइएको छ भने जुन चाहिँ नेपालको आवश्यकता र स्वार्थलाई चाहिँ यो जनहितमा छैन, यो राष्ट्रघाती हुन्छ, एमसीसी पारित गर्दाखेरि देशलाई घाटा हुन्छ भन्नेहरू पनि धेरै छन्। नेपाल दुर्भाग्यपूर्ण कुरा के छ भने नेपालमा ऋषिजी यहाँ चाहिँ जुन कुरा नेपालको हितमा छ त्यसलाई भयानक ठुलो विवाद बनाइन्छ। जुन कुरा कतिपय कुरा चाहिँ गर्नै नहुने कुरा गर्छौँ त्यसमा चुक्क समेत छलफल पनि हुँदैन। अब त्यस्तो खाले चाहिँ परिस्थिति हुनु दुर्भाग्यपूर्ण हो। म त परराष्ट्र मन्त्री भएको हो, मैले चीनसँग पनि हामीले चाहिँ यो बेल्ट एन्ड रोड सम्झौता गऱ्यौँ। नेपालको आवश्यकता र स्वार्थ सुनिश्चित हुने भएपछि बुदागत रूपमा केलाएर पटक पटक छलफल गरेर पटक पटक त्यो चाहिँ दस्तावेज आदान प्रदान गरेर जब हामीलाई चाहिँ विश्वास भयो अब चाहिँ यो चाहिँ नेपालको चाहिँ पक्षमा छ भनेपछि हामीले सम्झौता गऱ्यौँ। हरेक देशमा हामीले त्यसरी चाहिँ निर्कोल गर्नु जरुरी छ कि त्यसको चाहिँ बुदागत रूपमा छलफल गरेर निर्कोलमा पुग्ने हो। र एमसीसी चाहिँ धेरै कम्युनिस्टदेखि काङ्ग्रेसदेखि हरेक सरकार त्यसमा सामेल भएर पटक पटक त्यसलाई रिभ्यू गरेर त्यो चाहिँ एउटा निष्कर्षमा पुगेको चाहिँ हो। यसलाई धेरै चाहिँ विवाद देश हितमा छ, जनताको हितमा छ यो परियोजना। अब त्यो कुरा चाहिँ सरकारमा अहिले चाहिँ हाम्रो प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्छ, उहाँले बुदागत रूपमा के छ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ व्याख्यासहित नेपाली जनतामा जुन भ्रम पैदा गरिएको छ त्यो बारेमा सरकारले सुस्पष्ट ढङ्गबाट चाहिँ प्रस्तुत गरे भइहाल्यो। एमसीसी पारित हुन्छ त यी संसदबाट, तपाईँलाई के लाग्छ? त्यो त मलाई लाग्छ अब म सरकारमा छैन, तर पनि तपाईँ कङ्ग्रेस पार्टीको सभापति हुनुहुन्छ डाक्टर साहब, त्यो निकट हुनुहुन्छ तपाईँ। अब त्यसमा चाहिँ छलफल हुँदै होला, कुन बेला उपयुक्त समयमा त्यो बारेमा चाहिँ छलफल होला र कुन बेला अगाडि बढाउने भन्ने उपयुक्त समय त्यो सरकारमा बस्ने सरकारले यसलाई चाहिँ निष्कर्षमा पुर्याउला। मैले यसै कुन बेला यहाँ प्रस्तुत हुन्छ भनेर मैले भन्न सक्ने अवस्थामा म छैन। यो सरकारले 16 महिनै काम गर्छ कि तपाईँहरू बिचमा अर्ली इलेक्सनमा जानुहुन्छ? योजना के छ तपाईँहरूको, रणनीति के छ? हेर्नुहोस्, अब यो त 17 महिनाको लागि यसले म्यान्डेट पाएको छ। पुरा अवधि पुरा गर्न चाहेमा यो पुरा अवधि नै सरकार जान्छ। यद्यपि अर्ली इलेक्सनमा
प्रधानमन्त्रीले निर्णय गर्नुभयो भने पनि मलाई लाग्छ काङ्ग्रेसको लागि प्रतिकूल हुँदैन। चाँडै इलेक्सन भयो भने पनि प्रतिकूल हुँदैन, झन् सहजै हुन्छ भन्ने मलाई लाग्छ। त्यो निर्णय त मलाई लाग्छ प्रधानमन्त्रीले गर्ने कुरा हो। त्यसो भए अब लागौँ काङ्ग्रेसको महाधिवेशनतिर। सबैको ध्यान नेपाली कङ्ग्रेसतिर छ र पार्टी सभापति शेरबहादुर देउवा सभापति भएको आज 5.5 वर्ष पुग्न लाग्यो। उहाँले समयमा कङ्ग्रेसको महाधिवेशन किन गराउन सक्नु भएन डाक्टर प्रकाश हनुमत? हेर्नुहोस्, तपाईँलाई थाहा छ देश कोभिड महामारीमा पर्यो होइन। लकडाउन नै 6-7 महिना भयो। यो दुईटा चरणको जुन चाहिँ कोभिड-19 विस्तार भयो नेपालमा, 6-7 महिना नै लकडाउन भयो। अब विभिन्न ठाउँमा छोटो समयको लागि यो निषेधाज्ञा आदि इत्यादि जोड्ने भन्दा अझ लामो अवधिसम्म भयो। नेपाली जनता असुरक्षित भए। त्यो अवस्थामा यो अधिवेशन समयमा सम्पन्न गर्न सक्ने परिस्थिति भएन। त्यसले गर्दा यो 5.5 वर्षको अवधिलाई हामीले चाहिँ प्रयोग गर्नु पर्या हो। अहिले पनि कठिनाइ छ, बर्खायाम छ, कोभिड गाउँ गाउँमा अझै सघन रूपमा रहेको अवस्था छ। त्यसले गर्दाखेरि यो अधिवेशन सम्पन्न गर्नलाई केही चुनौती आएका छन्। चुनौती त आइसक्यो। अब महाधिवेशन नहुने भयो भदौ 16 देखि 19सम्म। अब तपाईँहरू महाधिवेशन सार्दै हुनुहुन्छ होइन नेपाली कङ्ग्रेसको? त्यसको तयारीमा छलफलमा तपाईँहरू जुट्नु भएको छ। वडा तहबाट हुने जुन अधिवेशन थियो 12 गते साउनबाट, त्यो त नहुने भयो। आज त्यस विषयमा निर्णय पनि भयो। अब सक्रिय सदस्यताको काम पनि अलिकति टुङ्गिएन। अब 12-13 गतेसम्ममा यो टुङ्गो लगाउने टुङ्ग्याउँछौँ भनेर चाहिँ छानबिन समितिले भनेको छ। अब यो टुङ्गिसकेपछि अनि त्यो सक्रिय सदस्यता लिएर जानुपर्ने हुन्छ निर्वाचन समितिले वडा अधिवेशन गर्नको लागि। त्यसपछि कति समय उहाँहरूलाई लाग्छ जिल्लामा गएर फेरि वडा प्रतिनिधिहरू चाहिँ चुनेर उनीहरूलाई ट्रेनिङ दिएर वडामा निर्वाचन गर्नको लागि जति समय लाग्छ त्यति समयभित्र मलाई लाग्छ वडा अधिवेशन सुरु हुन्छ र वडा अधिवेशन सुरु भएपछि त्यसै मुताबिक अन्य तहको अधिवेशन पनि अगाडि बढ्छ। पहिला त वडा अधिवेशन हुनु पर्यो, त्यसपछि क्षेत्रीय हुनु पर्यो, जिल्ला हुनु पर्यो, प्रदेश अधिवेशन हुनु पर्यो, त्यसपछि मात्रै केन्द्रीय महाधिवेशन कङ्ग्रेसको हुन्छ। तर त्यसको लागि त धेरै गाह्रो छ नि, चुनौती छ नि, किन कोभिडको बेला छ। यो अवस्थामा ठ्याक्कै महाधिवेशन कति महिना सर्ला डाक्टर साहब? होइन, अब कोभिडको आफै अब यो खोपबाट सुरक्षित नहुन्जेल कोभिडकै के हुनसक्छ भन्ने कुरो चाहिँ अन्यलमा छ। यो तेस्रो भेरिएन्ट पनि आएको भन्ने कुरा आइराखेको छ। त्यसकारण हामीले सुरक्षित किसिमबाट अधिवेशन गर्ने हो। अब कोभिड कहिले पुरै समाप्त हुन्छ र अधिवेशन गरौँला भनेर त भएन। हामीले अब यो भाद्रभित्र नै जुन चाहिँ यो 5.5 वर्षको अवधि छ त्यो भित्र नै कम्तीमा पनि प्रारम्भिक अधिवेशन चाहिँ हामीले चाहिँ टुङ्ग्यौँ। यो चाहिँ फाइनल महाधिवेशन नटुङ्गे पनि यो प्रारम्भिक अधिवेशन टुङ्ग्यायौँ र त्यो प्रक्रियामा अगाडि बढ्यौँ भनेदेखि सबैले त्यो कुरो बुझ्छ। हामी चाहिँ संविधान सम्मत नै उहाँहरू क्रियाशील हुनुहुन्छ, काम गरिरहनु भएको छ, अप्ठ्यारो छ, कोभिड पनि छ, बाढी पहिरो पनि छ, त्यसका बावजुद अधिवेशन अगाडि बढ्यो, प्रक्रिया प्रारम्भ भयो भनेपछि हाम्रो यो कानुन र संविधान सम्मत नै हुन्छ। त्यस हिसाबले हामी वडा अधिवेशन अब तपाईँहरूको चाहिँ कहिले हुन्छ अन्यलमा छैन त? तपाईँहरूले अहिले त मिति तोक्न सक्नु भएन। मैले भने नि अब यो 13 गतेसम्म कृषि संस्था विवाद समाधान हुन्छ तपाईँलाई विश्वास छ? धेरै चुनौतीहरू छ त्यहाँ पनि। यो करिब 75 जिल्लाको त करिब सकिसकेको छ। 2 जिल्लाको चाहिँ अलिकति यो 2 जिल्लाको पनि पुरानो चाहिँ टुङ्गिसकेको छ। नयाँ क्रियाशील सदस्यतामा केही समस्याहरू छ, होइन भने टुङ्गिसकेको अवस्था छ। त्यसो टुङ्गिन्छ? टुङ्गिन्छ। जिल्लाको विवादहरू टुङ्गिन्छ। तर पनि त अनसन छ, धरना छ, पार्टी कार्यालयमा तपाईँ हिजो जानुभयो, तपाईँलाई पार्टी सभापतिले जिम्मेवारी दिनुभएको छ, तपाईँ रामशरण महतलाई तपाईँहरू विवाद समाधान गर्न सक्नुहुन्छ डाक्टर साहब? त्यो पनि टुङ्गिन्छ। अब अलिकति उहाँहरूको केही भनाइहरू छ, मलाई लाग्छ त्यो अप्ठ्यारो छैन। त्यो अप्ठ्यारो छैन, त्यो पनि टुङ्गिन्छ, विवादहरू समाधान हुन्छ कङ्ग्रेस पार्टीभित्र, कृषि संस्था समाधान हुन्छ। तर धेरै गाह्रो छ नि त, किनभने अहिलेको अवस्था तपाईँले हेर्नु भएको छ। कङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी होइन, देशको लागि, जनताको लागि, लोकतन्त्रको लागि लडेको पार्टी हो नि त। यो पार्टीभित्र कृषि संस्था लिन किन यत्रो गाह्रो, किन अप्ठ्यारो डाक्टर साहब? काङ्ग्रेसले जुन विधान बनाएको छ तलदेखि माथिसम्म निर्वाचनबाट सबै पद निर्वाचित हुने व्यवस्था गरेको छ।
यस्तो किसिमको विस्तारित निर्वाचन प्रणाली संसारभरि कुनै पनि देशमा छैन। त्यो किसिमको प्रणाली हामीले चाहिँ अपनाएका छौँ। यति खुला र चाहिँ विस्तारित निर्वाचन प्रणाली આપણે अपनाएका छौँ, त्यसमाथि समावेशी यस्तो किसिमको काहीँ पनि छैन। र अहिले हामीले क्रियाशील सदस्यता पनि सङ्ख्यामा डबल झन्डै पुर्याएका छौँ। त्यसले गर्दा यो सम्पूर्ण कुरा पारदर्शी ढङ्गबाट सम्पन्न गर्न यो कोभिडको चुनौतीको बावजुद यो गर्नु भनेको चान्चुने कुरो होइन। र हामीले एउटा चाहिँ उदाहरण पेश गर्न चाहन्छौँ। र अहिले हामीले यति पारदर्शिता अपनाएका छौँ कि पहिला त थाहै हुँदैन थियो। उजुर गर्ने पनि कहाँ उजुर गर्ने, के उजुर गर्ने, अब त्यो सक्रिय सदस्य त कसलाई दिएको छैन थाहा हुँदैन थियो। अहिले हामीले नेटमै पहिला नै यो आएको छ है जिल्लाहरूबाट, क्षेत्रहरूबाट सबैको जानकारीमा राखियो। सबैले चाहिँ त्यहाँ कहाँ कसैको नाउँ छुट्या छ कि बदमासी भएको छ कि त्यो हेर्ने मौका पाए, उजुर गर्ने मौका पाए। 7-8 हजारले चाहिँ उजुर गरे। त्यसलाई फेरि छानबिन गरेर करेक्सन गरेर टुङ्ग्याउनु चान्चुने कुरा थिएन। त्यो कारणले अलि ढिलाइ भएको हो। तर मलाई लाग्छ अहिलेसम्म जति पनि अधिवेशन भए यति पारदर्शी र कसैले पनि गुनासो राख्न नपाऊँ भनेर कोसिस भएको छ। कोसिसको बावजुद काहीँ अझै केही चुक होला, कसैलाई अन्याय पनि होला, तर यति पारदर्शी ढङ्गबाट अधिवेशन कहिले पनि भइरहेको थिएन। त्यसकारण मलाई लाग्छ त्यस अर्थमा पनि अहिले जे हामीले प्रयास गरिराखेका छौँ त्यो प्रयासलाई सबैले सराहेका छन्। तपाईँ अब कङ्ग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेदवारको रूपमा मैदानमा आइसक्नु भएको छ, तपाईँले घोषणा पनि गरिसक्नु भएको छ। तर कङ्ग्रेसमा क्रियाशील सदस्यता विवाह समाधान गर्नको लागि चाहिँ तपाईँले जसरी सक्रिय हुनुपर्थ्यो त्यो हुनु भएन, किन गुटको प्रभाव देखियो नि डाक्टर साहब। कङ्ग्रेसमा त अहिले किन गुटको कुरा गर्ने, किनभने तपाईँहरूले क्रियाशील सदस्यता दिँदाखेरि त सबैलाई दिँदा हुँदैन भने त्यहाँ आफ्नो मान्छेलाई मात्रै किन दिनुहुन्छ? कि त पार्टी सभापतिको मान्छेले पाउने, कि त रामचन्द्र पौडेलको मान्छेले पाउने, कि त सत्सङ्ग कोइरालाको मान्छेले पाउने, कि त सिटौलाको मान्छेले पाउने, किनभने कङ्ग्रेसले पाउनुपर्ने होइन र क्रियाशील सदस्यता? एकदमै यो कङ्ग्रेसले नै पाइरहेछन्, त्यसमा दुई मत भएन। अवश्य पनि तपाईँले भने जस्तो यो गुट प्रवृत्ति, व्यक्तिवादी प्रवृत्ति जुन हाम्रो पार्टीमा छ त्यो चाहिँ यो व्यक्तिवादी प्रवृत्ति छोडेर यो विचार केन्द्रित पार्टीमा हामी सबै छौँ। जो क्रियाशील छन्, काम गरिराखेका छन्, सबैले पाउनुपर्छ। पार्टीको अधिवेशन भने कसैले न कसैले जिम्मेवारी लिनुपर्छ। त्यो पनि एउटा निर्वाचन पद्धतिबाट होस् भनेर यो पद्धति अपनाइएको। यो आफैमा यो नै अन्तिम होइन। हामीले त विपक्षी दललाई हराएर सत्तामा जाने मूल लक्ष्य हो नि जनताको सेवा गर्नको लागि। त्यसमा केन्द्रित हुनुको सट्टा पार्टीमा कतिपय अवस्थामा यो पार्टीमै आफू स्थापित हुने नै अन्तिम लक्ष्य हो। म जसरी पनि हुनुपर्छ भने मेरो समूह मेरो गुट जसरी पनि बलियो हुनुपर्छ भनेर क्रियाशील संस्था भित्र भइरहेछ नि त कङ्ग्रेस पार्टी। त्यो त गलत होइन। त्यो प्रवृत्ति खराब हो। त्यसको बावजुद अहिले चाहिँ यो गुटगत प्रवृत्ति हुँदा हुँदै पनि त्यसमा चाहिँ कुनै गुट हाबी हुने र सामान्य चाहिँ जुन कार्यकर्ता छ ऊ भिक्टिम नहुने कुरा सुनिश्चित गर्नको लागि हामीले केही विधि प्रक्रियाहरू चाहिँ अपनाएका छौँ। त्यसले मलाई लाग्छ यो गुटगत प्रवृत्ति जुन हाबी छ त्यसलाई चाहिँ एउटा चाहिँ न्यूनीकरण गर्न केही न केही हदसम्म मद्दत गर्छ। त्यसमा मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थाको कुरा गर्दाखेरि अब कङ्ग्रेसको महाधिवेशनमा क्रियाशील संस्थाको विवाह समाधानको लागि तपाईँहरू जसरी लाग्नु भएको छ नि आज धेरै गाह्रो छ। पार्टी कार्यालयमा धरना दिइरहेका छन्, तपाईँ जानुभयो अनुसार तोडाउन सक्नु भएको छैन। यो कहिलेसम्म समाधान हुन्छ क्या? ठ्याक्कै भन्नु 13 गतेसम्म सबै समस्याको समाधान हुन्छ, विवाह टुङ्गिन्छ 13 गते। के हुन्छ भने निर्णय नहुन्जेल सबैले चाहिँ आफ्नो दाबीलाई अलिकति बढाइ चढाइ पनि प्रस्तुत गर्ने प्रवृत्ति हुन्छ। जब निर्णय भएर सबै नेतृत्व तहको सबै सहमतिमा निर्णय गर्ने पद्धति छ। अब कुनै नै नेतृत्वकै मान्छेको आड भरोसामा त्यहाँ चाहिँ यो त्यो बसेको पनि कसैलाई साँच्चीकै अन्याय पनि पर्या हुन्छ। तर धेरै अन्याय परेको छ त्यहाँ होइन अन्याय त सबैले आफ्नो अब अर्को पक्षको सदस्यता पाउनु पर्यो, उसले त दाबी गरिरहेछ। नपाउने कुरै छैन। अब यो छानबिन समितिले टुङ्गिया छैन। उहाँहरूलाई के लागिरहेछ भने छानबिन समितिले नै हाम्रो पक्षमा गर्दैन कि भन्ने आशंकामा उहाँहरू बस्नु भएको छ। तर आशंका राख्नुपर्ने ठाउँ होइन। तैपनि आफ्नो चाहिँ भनाइलाई अलिकति चाहिँ प्रखर रूपमा त्यहाँ पार्टी अफिसमा अनसनै बसेर देखाउँदाखेरि
आफ्नो कुरा चाहिँ त्यहाँ उहाँ सुनिराख्या होलान् भन्ने पार्नको लागि उहाँले त्यो गर्नुभएको छ। यद्यपि छानबिन समितिमै सहमतिबाट त्यहाँ चाहिँ विभिन्न पक्षको सबै नेतृत्वको पक्षधर मान्छेहरू त्यहाँ छन्, सहमतिबाट गर्ने भएपछि कुनै पनि पक्षलाई त्यहाँ अन्याय हुने गरेर त निर्णय नै हुँदैन। त्यसो कसैलाई पनि अन्याय हुँदैन हुँदैन किन संस्था सबैले पाउँछन् लिन चाहनेहरूले। बरु यो चाहिँ संस्थापन जुन चाहिँ पार्टी सभापतिले तथाकथित रूपमा संस्थापन भन्छ, संस्थापन पक्ष पार्टी सभापति शेरबहादुरले पूर्वाग्रही भएर काम गरिरहनु भएको छ। संस्थापन पक्ष या पार्टी सभापति एकदम उदार रूपमा प्रस्तुत हुनुभएको छ। बरु उहाँका पक्षलाई केही अन्याय होला त्यो मैले देखिरहेको छु अहिले। शेरबहादुरजीसँग जोडिएका जुन जिल्लाका नेताहरूलाई बरु केही अन्याय होला, अरू पक्षलाई अन्याय हुने अवस्थै म देख्दिनँ। किनभने पार्टी सभापतिले हिजो पनि डिक्लेयर गर्नुभयो, मलाई समर्थन नगर्ने, मलाई मतदान नगर्नेहरूको पनि संरक्षण गर्ने मेरो दायित्व हो, उनीहरूलाई म चाहिँ संरक्षण गर्छु, कसैले पनि अन्याय महसुस गर्नु पर्दैन भनेर उहाँले घोषणा गर्नु। उहाँले भन्नुभएको छ त रामचन्द्र पौडेल समूहको भनाइ के छ भन्दाखेरि शेरबहादुर देउवाले धाँधली गर्नुभयो, आफ्नो मान्छेलाई मात्रै किन सदस्यता वितरण गर्नु भन्ने आरोप त उहाँले लगाउनु होइन। मैले भने नि बरु उल्टो शेरबहादुरजीसँग जोडिएका मान्छेहरू चाहिँ केही अन्यायमा पर्ने मैले देखिरहेको छु, अरूलाई अन्याय हुने गरेर चाहिँ कुनै काम हुँदैन। होइन, पार्टी कब्जा गर्नको लागि पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ अहिले किन सदस्यतामा विवाद गर्नुभयो, आफ्नो मान्छेहरूलाई उहाँले कब्जा गर्नुपर्ने केही आवश्यकतै छैन। रामचन्द्र पौडेलको भनाइ मसँग अन्तर्वाद दिँदाखेरि होइन, उहाँले भन्नुभएको छ, अब उहाँले किन भन्नुभयो उहाँले नि जान्नु होला। तर अहिले चाहिँ पार्टी सभापतिले कब्जा गर्ने मानसिकता पनि उहाँको छैन, उहाँकै नेतृत्वमा पार्टी छ त। र भोलि पनि मलाई लाग्दछ उहाँले चाहिँ पार्टी सभापति म फेरि एकपटक बनेर म चाहिँ पार्टीलाई चाहिँ जिताएर छोड्छु भन्दाखेरि उहाँलाई नै समर्थन गर्ने परिस्थिति मैले देखिरहेको छु। उहाँले कुनै विशेष त्यसको प्रयास गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। शेरबहादुर देउवाले त घोषणा गरिसक्नु भयो नि त, म फेरि पनि सभापतिमा उम्मेदवारी दिन्छु भनेर उहाँले भन्नुभयो। 14औं महाधिवेशनमा पनि उहाँ नै सभापति बन्ने कङ्ग्रेसको। उहाँले औपचारिक रूपमा त घोषणा गर्नुभएको छैन, तर त्यहाँ अब साथीभाइलाई म एकपटक अब यो चुनाव हार्यो त्यसबेला कम्युनिस्ट गठबन्धन पनि भयो, हामीले जनतालाई बुझाउन सकेनौँ, यो कम्युनिस्ट गठबन्धनले काम गर्दैन भन्ने कुरो बुझाउन सकेनौँ। त्यसकारण चाहिँ म आफ्नै नेतृत्वमा एकपटक पार्टीलाई बहुमतसहित जिताएर छोड्न चाहन्छु भनेर उहाँले भन्नुभएको छ। त्यसो शेरबहादुर देउवाको रणनीति भनेको मिसन भनेको आगामी निर्वाचनमा कङ्ग्रेसलाई बहुमत पुर्याउने हो त्यही आफ्नै नेतृत्वमा। त्यही उहाँले त्यो सम्भव छ, सम्भव छ, उहाँले गर्न सक्नुहुन्छ काम, पार्टीलाई मिलाएर लिएर जान सक्नुहुन्छ, सबैलाई मिलाउन सक्ने क्षमता चाहियो नि त। एकदम गुट छ कङ्ग्रेसमा डाक्टर प्रकाश महत शेरबहादुरजी भएकै कारणले उहाँले सबैलाई अहिले थाहा छ तपाईँले पार्टीभित्र कुनै पनि निर्णय एकजना पनि असन्तुष्ट भएसम्म हुँदैन, अरूलाई सन्तुष्ट तर पेलेर भए पनि निर्णय गर्नुपर्ने पार्टी सभापतिले उहाँले गरिरहनु भएको छैन। उहाँसँग बहुमत छ, बहुमत कहिले प्रयोग गर्नुहुन्न, किन नगर्ने बहुमत पार्टी सभापति गरिरहनु भएको छैन। उहाँको भनाइ के छ भने पार्टी हारेको छ, जिताउनको लागि म एकजनालाई पनि बरु चाहिँ मेरै पक्षलाई केही अन्याय भयो होला, तर म एकजनाले असन्तुष्टि व्यक्त गरेसम्म पनि उनीहरूलाई सन्तुष्ट गरेर मात्रै निर्णय गर्छु भने हुनाले अहिले हरेक निर्णय सहमतिबाट मात्रै, यो अधिवेशन सम्बन्धी निर्णय त हरेक निर्णय चाहिँ सहमतिबाट मात्रै हुन्छ। तर गुटको प्रभाव छ नि त पार्टी सभापतिमा। तपाईँलाई थाहा छ रामचन्द्र पौडेल समूहको त गम्भीर आरोप छ नि त, उहाँले त गुट चलाइरहनु भएको छ बुढानीलकण्ठमा बसेर। अब सुन्नुहोस् न, अहिले अधिवेशनको छेउमा छ, धेरै नेताहरू चाहिँ पार्टी नेतृत्व गर्न चाहनुहुन्छ, केही न केही त भन्नु परिहाल्छ नि उहाँले। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा पार्टीभित्र जुन किसिमको लडाइँ छ महाधिवेशनलाई लिएर, होइन महाधिवेशन हुनुपर्छ भन्ने जनमत छ, अब महाधिवेशन नहुँदाखेरि कङ्ग्रेसलाई त सङ्कट आउँदैन संवैधानिक रूपमा? होइन, संवैधानिक सङ्कट नआउने गरेर नै हामी चाहिँ, मैले त्यही भनेर भने नि, हाम्रो यो चाहिँ यो कोभिडको कारणले, विविध कारणले अलिकति समयमा गर्न सकिराखेका छैन, तर हामी प्रक्रिया यो चाहिँ यो समय सीमाभन्दा पहिला नै यो अधिवेशनको प्रक्रिया अधिवेशनबाट तपाईँले प्रक्रिया सुरु गर्नु, त्यसलाई लगातार अगाडि बढाउनु, त्यसपछि मात्रै केन्द्रीय महाधिवेशन हुन्छ। प्रक्रिया अगाडि बढाएपछि त हाम्रो त अधिवेशनको प्रक्रिया सुरु भइगयो। त्यसो कति महिनाभित्र कङ्ग्रेसको केन्द्रीय महाधिवेशन हुन सक्छ? अब होइन, हामी अब प्रक्रिया सुरु भएको चाहिँ
1-1.5 महिनाभित्र पनि गर्न सक्छौँ। खाली कुरा के हो भने अब विभिन्न तहको अधिवेशन हुँदा को उम्मेदवार छ त्यो मतदाताहरूले पनि जान्न पाउने, बुझ्न पाउने, थाहै नभइकन हतारमा आज बन्दिया छ, को उम्मेदवार भइरहेछ अन्दाजमा हाल्नुपर्ने अवस्था त राम्रो भएन। अलिकति ग्याप भयो भने त्यो कुन उम्मेदवारलाई कस्तो रहेछन्, उनीहरूको भनाइ के रहेछ बुझेर मतदाताहरूले नि मतदान गर्न पाउने अवस्था हरेक तहमा भयो भने राम्रो। लोकतन्त्रको लागि लडेको मान्छे होइन, विधिको शासनको लागि, कानुन राज्यको लागि लडेको व्यक्तिहरू हो नि त नेपाली कङ्ग्रेस भनेको होइन। हाम्रो देशमा 2007 सालदेखि अहिलेसम्म तपाईँले 3वटा आन्दोलनको नेतृत्व गर्नुभयो, क्रान्तिको नेतृत्व गर्नुभयो। तर आफ्नै पार्टीको महाधिवेशन कङ्ग्रेसले बेलामा नगराउँदाखेरि राम्रो सन्देश त गएन नि जनतामा। लोकतान्त्रिक पार्टी त धरापमा पऱ्यो नि, सङ्कटमा पऱ्यो नि। डाक्टर साहब तपाईँलाई थाहा छ कम्युनिस्ट पार्टीहरूको 7-8 वर्ष भइसक्यो अहिले। यो अहिले 2टा अलग अलग पार्टी भएन, 7-8 वर्ष भइसकेको छ। कसैले प्रश्न गरेको छ। अवश्य पनि नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले धेरै अपेक्षा नेपाली काङ्ग्रेसमा छ। जनताको छ नि त प्रश्न। बढी अपेक्षा छ। अरू पार्टीहरूसँग धेरै अपेक्षा छैन। उनीहरूले अब जे पनि गर्छन्, कहिले 2टा सभापति बनाएको छ, कहिले चाहिँ 300 ठाउँमा 700 केन्द्रीय सदस्य छ, कहिले 1000 छ। केही त्यसमा बहस हुन्न। तर नेपाली काङ्ग्रेसको कुरा आउँदा बढी बहस हुन्छ, छलफल हुन्छ, अवश्य पनि हो। र हामीले नियम सङ्गत संविधान सङ्गत नै सम्बद्ध नै काम गर्छौँ। शेरबहादुर देउवा सफल सभापति हो कङ्ग्रेसको। उहाँले जसरी काम गर्नुपर्छ त्यसरी काम गर्न सक्नु भएन, कार्यकर्ताको पनि भनाइ छ। तपाईँ के भन्नुहुन्छ? छैन, उहाँ चाहिँ एकदम चाहिँ महान हुनुहुन्थ्यो, उहाँ त्रुटिरहित काम गर्नुभएको थियो भनेर त म पनि कहाँ भनिरहेको छु र। अब त्रुटि हुन्छ, कमी कमजोरी भएको छ, समयमा विभाग बनेन, भातृ सङ्गठनहरू निर्माण भएन भन्ने चाहिँ आलोचना पनि छ। अब हाम्रो पनि भनाइ थियो उहाँले समयमा सबैलाई समेट्ने तर निर्णय समयमा गरिदिएको भए अझ चलायमान हुन्थ्यो। त्यसकारण उहाँले केही कमी कमजोरी नै गर्नु भएन भन्नु त त्यो अतिशयोक्ति हुँदैन। तर फेरि उहाँले के पनि सँगसँगै गर्नुभयो भने सबैलाई समेटेर लान्छु, सबैको सहमति खोज्छु भन्दाखेरि समयमा निर्णय गर्न सक्या त्यो सबैलाई थाहा छ। त्यसकारण उहाँ मात्रै यसमा दोषी हुनुहुन्न। सबैले चाहिँ आफ्नो हिस्सा चाहिने, आफूले भने जस्तै चाहिने जुन प्रवृत्ति देखाएको हुनाले त्यो समयमा निर्णय भएन। फेरि उहाँले चाहिँ अब मसँग बहुमत छ, म आफ्नो हिसाबले निर्णय गरेर जान्छु भनेर चाहिँ त्यो थोप्न पनि कोसिस गर्नु भएन। त्यसले गर्दाखेरि समयमा कतिपय कुराहरू निर्णय भएनन्। तर त्यो नहुनुको पछाडि चाहिँ सबैको दोष छ, उहाँको पनि अवश्य पनि छ। तर पछिल्लो दिनहरूमा जसरी उहाँले अझ यो चाहिँ राष्ट्रिय रूपमा उहाँले नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ, त्यसले गर्दा उहाँले चाहिँ देश र जनतालाई केन्द्रबिन्दुमा राखेर सुझबुझपूर्ण तरिकाबाट पार्टी र देशको नेतृत्व गर्न सक्नुहुन्छ भन्ने एउटा इम्प्रेसन परेको छ। त्यसले गर्दा पनि पार्टी बाहिर र भित्र उहाँको त्यसमा फेरि पनि शेरबहादुर देउवा नै सभापति हो काङ्ग्रेसको। मैले त त्यस्तै देखिरहेको छु। तपाईँ महामन्त्रीको उम्मेदवार हो? अवश्य पनि। म चाहिँ विद्यार्थी कालदेखि होइन, म चाहिँ 7 कक्षादेखि जेल जान थालेँ 29 सालको विद्यार्थी आन्दोलनमा। नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा रहेँ, म महामन्त्री भएँ। सभापति मलाई चाहिँ 90% समर्थन हुँदाहुँदै नेतृत्वको कन्फ्लिक्टले म नभएको नेभी सङ्घको अध्यक्ष चाहिँ त्यत्रो मतबाट कसैले अहिलेसम्म कोही भएकै छैन। म त भइसक्यो हो, प्राविधिक रूपमा मात्रै भएन। म 46 सालको चाहिँ आन्दोलनको सञ्चालक समितिको 7 सदस्यीय समितिको सदस्य हुँ। म 62-63 आन्दोलनमा म त फ्रन्टमै यहाँ चाहिँ गाउँमा चाहिँ टाउको फोडेको मान्छे हुँ। त्यसपछि चाहिँ पनि यो सत्तामा जाँदाखेरि पनि मैले चाहिँ देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गरेको छु, परराष्ट्र मन्त्री हुँदा या ऊर्जा मन्त्री हुँदा। र पार्टीको जहाँ जहाँ मैले जिम्मेवारी पाउँछु कर्तव्यनिष्ठ भएर सम्पूर्ण ऊर्जा त्यसमा प्रयोग गरेर मैले काम गरेको छु। अहिले कोभिड अनुगमन समिति जुन पार्टीले मेरो संयोजकत्वमा बनायो, देशभरि हामीले चाहिँ त्यो काम गऱ्यौँ भनेपछि सबै हिसाबले म सहमहामन्त्री भइसकेको छु। मेरो अध्यक्षमा दाबी छैन, पार्टी सभापति आफै लड्दै हुनुहुन्छ। त्यसभन्दा बाँकी महामन्त्री र सभापति पद छ, त्यसको त म स्वाभाविक दावेदार हुने। थ्याङ्क यू सो मच डाक्टर साहब। धन्यवाद। समय दिनु, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद।